एभ्री वान वेलकम टु द गुड हेल्थ म हुनुष्मा र सायद हाम्रो पहिलो एपिसोड रहेको छ जुन हामी सेटबाट गर्दैछौँ सो आइएम रियली ह्याप्पी एन्ड एक्साइटेड टु वेलकम यु अन दिस पडकास्ट र एज अ हामीसँग एकजना गेस्ट हुनुहुन्छ एकदमै स्विट गेस्ट हुनुहुन्छ हामीसँग गरिमा श्रेष्ठजी हुनुहुन्छ सिइज अ डक्टर सो मे आई से डक्टर गरिमा श्रेष्ठ जसले आफ्नो एमबिएस गर्नुभएको छ मणिपालबाट र अहिले चाहिँ उहाँ सी अर्गनाइजेसन

um to so, tuti thau ma aako jasto feel hune ke like sano and sweet and green yeah it's kind of nice so um uh, she organization ko bare ma lagati she will get into our topic okay. uh, so she organization say working for a female menstrual health अनि फिमेल इम्पावरमेन्ट फिमेल मेन्टल हेल्थ र फिमेलको चाहिँ रियुजेबल सेनिटरी प्याड्स हामी चाहिँ यसको लागि काम गरिरहेको छौँ सो हामीले चाहिँ लाइक नट एभ्री हाम्रो चाहिँ मेन अब फोकस भनेको चाहिँ एभ्री वुमेन सुड अफोर्ड सेनिटरी प्याड्स र सेनिटरी प्याड्सको अभ अभावले गर्दाखेरि चाहिँ मान्छेहरूलाई लाइक फिमेलहरू चाहिँ लाइक कन्सिक्वेन्सेसहरू बेयर गर्न नपरोस् भन्ने चाहिँ हाम्रो टार्गेट हो सो वी आर टार्गेटिङ दोज फिमेलस भलरेबल फिमेलस होइन हु कान्ट अफोर्ड सेनिटेरी प्याड्स सो हामीले चाहिँ रियुजेबल सेनिटरी प्याड्स विच क्यान बी मेड एट होम अनि लाइक इको फ्रेन्डली प्रडक्ट पनि भयो एन्ड देन एउटा चाहिँ मटेरियल पनि लोकली अभाइलेबल हुने प्रडक्टहरू हामीले युज गरेर चाहिँ वी हेभ बिन ट्रेन ट्रेनिङ सर्टेन फिमेल्सहरू सो हाम्रो चाहिँ मेन भनेको फिमेल मेन्सरल हेल्थ होइन सो ब्रेकिङ द ट्याबु एन्ड लाइक रियुजेबल सेनिटरी प्याड्सको यो नै हाम्रो चाहिँ लाइक मेन फोकस हो ओके भनेपछि यहाँले अवेरनेसको लागि काम गर्नुहुन्छ साथसाथ चाहिँ त्यो प्रडक्टहरूलाई कसरी बनाउनेदेखि लिएर त्यसलाई अभाइलेबल एक्सेसेबल गर्दै हुनुहुन्छ इन टर्म्स अफ वुमेन रिप्रोडक्सनमा चाहिँ यसले एकदमै हेल्प गर्छ रिप्रोडक्टिभ हेल्थको लागि चाहिँ वन्डरफुल वर्क थ्याङ्क्यु सो आजको आजको हाम्रो टपिक रहेको छ मेन्स्टुवेसन द बेसिक्स अफ मेन्सटुएसन चाहिँ आज हामी गरिमासँग बसेर डिस्कस गर्नेछौँ होइन मेन्स्टुएसनमा हुने प्रब्लम्सहरू छन् केही समस्याहरू छन् जुन हामी महिनावारी हुँदाखेरि भोग्ने गर्दछौँ त्यो समस्याहरूको बारेमा चाहिँ हामी अलिकति बढी जान्नेछौँ हुन त यो यस्तो किसिमको टपिक रहेको छ जसको बारेमा कुरा गर्दाखेरि हामीले सायद एउटा पुरै दिन बिताउन सक्छौँ होला विशेष गरी किनभने हामी पनि महिला हौँ होइन अनि हामीले चाहिँ हरेक महिना थ्याङ्कफुली हरेक महिना किनभने हरेक महिना नहुने पनि एउटा समस्या हो सो हरेक महिना आफै नै भोग्दै गएका छौँ सो वर्षदेखि भोग्दै गएको कारणले चाहिँ यो कुरामा हाम्रो आफ्नो एउटा एक्सपर्टिज जस्तो पनि भइसकेको छ तर हामी अहिलेको लागि यो एपिसोडको लागि चाहिँ एकदम बेसिक कुराहरू गर्नेछौँ जुन चाहिँ यहाँले पनि रिलेट गर्न सक्नुहुन्छ होला सो एकदमै टेक्निकल एस्पेक्टतिर जाउँ अब टेक्निकल द बडिज बडी टेक्निकलिटी होइन के हुन्छ त मेन्सुरेसन हुँदाखेरि एउटा महिलाको बडीमा चाहिँ यहाँले भनिदिनुहोस् न प्लिज मेन्सट्रेसन भन्ने बित्तिकै इट्स अ युज टपिक होइन अनि हाम्रो स्पेसली हाम्रो सोसाइटीमा यो मेन्स्ट्रेसनको टपिक निकाल्नु नै इज नट अ गुड भन्छ फर्स्टमा बट दिस इज एक्चुली अ बायोलोजिकल प्रोसेस हुन्छ नि हामी लाइक जन्मेदेखि हुन जुन हाम्रो बडीमा ग्रोथमा हुने प्रोसेस नै इज अ मेन्सटुरेसन बट देन वी आर नट अलाउड टु स्पिक इट अबाउट इट होइन Yeah. Yeah, so not there, much, not, yeah not much not openly like, like yeah not openly mm. uh, but menstruation is a biological process which happens uh, after a certain ease and which ends at the certain ease there are two month like females uh, uh, say every month say there will be a bleeding from a female genital tract. You know? mm. so this is actually actually a menstruation mm. why does it occur and why there is a bleeding during menstruation like menstruation एभ्री फिमेल लाइक सर्टन एजमा पुगिसकेपछि अराउन्ड इलेभेन टु फोर्टी फाइभ अर थर्टी फाइभ इयर्समा पुगिसकेपछि चाहिँ फिमेल हेभ अ एउटा रिप्रोडक्टिभ कुरा गर्नु पर्दाखेरि चाहिँ ओभरी हुन्छ एन्ड देन प्यालोपियन ट्युब युटेरस सर्भिक्स एन्ड भजाइना दिस इज अ कम्प्लिट रिप्रोडक्टिभ अर्ग्यान अफ द फिमेल होइन के हुन्छ भने एभ्री मन्थ चाहिँ लाइक थाउजन्ड्स अफ एउटा ओभरीले चाहिँ थाउजन्ड्स अफ ओभा रिलिज गर्छ आउट अफ देम अन्ली वान बिकम्स द विनर लाइक एउटा क्लासमा हन्ड्रेड अफ स्टुडेन्ट्स छ भने एकजना मात्र त क्लास टपर हुन्छ द ओभा एन्ड देन त्यो चाहिँ अब फेलोपियन ट्युबबाट पास हुँदै जान्छ होइन लाइक अे एउटा टनल जस्तो भयो सो त्यो वेबाट जाँदै गर्दाखेरि चाहिँ इफ दे इज नो सेक्सुअल इन्टरकोर्स छैन भने चाहिँ दे वन्ट बी एन इम्प्लान्टेसन सो इम्प्लान्टेसन नभएपछि त्यो ओभा एक्लै हुने भयो सो त्यो ओभा नभएपछि द्याट गोज टु युट्रस युट्रसमा गएपछि चाहिँ लाइक अब युट्रसमा गएपछि चाहिँ त्यहाँ चाहिँ कर्पस ल्युटियम भन्ने एउटा लाइक अब के भन्ने कर्पस ल्युटियम भन्ने एउटा तत्त्व हुन्छ होइन लाइक तत्त्व हुन्छ सो द्याट डिजेनेरेट हुँदै जान्छ बिकज देयर इज नो इम्प्लान्टेसन देयर इज नो सेक्सुअल इन्टरकोर्स इफ सेक्सुअल इन्टरकोर्स भएको भए त इम्प्लान्ट इम्प्लान्टेसन हुन्थ्यो इन फेलोपियन ट्युब त्यहाँबाट युट्रेसमा आउँथ्यो एन्ड देन फर्टिलाइज हुन्थ्यो एन्ड बेबी बन्थ्यो लाइक फिटस एन्ड बेबी बन्थ्यो there uh, what happens is when there is no इम्प्लान्टेसन त्यो ओभा सिङ्गल ओभा चाहिँ आर युट्रसमा आउँछ एन्ड युट्रसमा आइसकेपछि चाहिँ कर्पस ल्युटियम भन्ने डिजेनेरेट भएपछि चाहिँ हाम्रो हर्मोन्स हुन्छ बडीमा डिफ्रेन्ट टाइप्स अफ हर्मोन्स होइन जुन चाहिँ लाइक प्रोस्ट्याक्ल्यान्डिन भन्छ फिमेल हर्मोन द्याट इज एस्ट्रोजेन एन्ड प्रोस्ट्याक्ल्यान्डिन त्यहाँ बेला चाहिँ प्रोस्ट्याक प्रोजेस्टेरोन चाहिँ डिक्रिज हुन्छ सो प्रोजेस्टेरोन डिक्रिज भइसकेपछि चाहिँ हामीलाई लाइक युट्रस चाहिँ कन्ट्राक्ट हुन्छ कन्ट्राक्ट जब कन्ट्राक्सन हुन थाल्छ त्यसपछि चाहिँ हाम्रो लाइक सर्भिक्स भन्ने थिएँ मैले अघि नै जुन चाहिँ बजाइनाको माथि लाइक इट्स अ फिमेल रिप्रडक्स सो सर्भिक्स सर्भिस डाइलिट हुन्छ र इन्डोमेट्रियम भन्ने चाहिँ युटेरसको एउटा पार्ट हो लाइक युट्रेस भनेको चाहिँ हाम्रो पाठ्यहरू भयो नेपालीमा सो इन्डोमेट्रियम इज अ पार्ट अफ युट्रेस होइन सो इन्डोमेट्रियम चाहिँ एक सेड हुँदै जान्छ सो सेड सेडिङ हुने टाइपमा लाइक तासी तासिन्छ बेसिकली कुरा गर्नुपर्दा तासिन्छ सो लाइक ओभा पनि त्यो सँगसँगै झर्ने भयो र झर्ने क्रममा चाहिँ हाम्रो स्किनहरू पनि साइड साइडको युट्रसको स्किनहरू पनि तासेर झर्ने भएकोले चाहिँ मेन्सरेसन अकर हुन्छ सो बेसिकली भन्नुपर्दा वेन देयर इज नो प्रेग्नेन्सी मेन्स्ट्रेसन अकर सो एभ्री मन्थ फिमेलले चाहिँ लाइक यो एभ्री साइकल लाइक फिमेलको एभ्री मन्थको साइकल चाहिँ द्याट इज मेन्सट्रेसन विच इज अ बायोलोजिकल प्रोसेस विच इज अ नेचुरल प्रोसेस लाइक हामी हाम्रो बडी ग्रो हुँदै जान्छ दिस इज द नेचुरल प्रोसेस सो दिस इज मेन्सट्रेसन सो यहाँले टेक्निकली सुनिहाल्नु म के हुन्छ भनेर भित्र तासिँदै जान्छ भन्दाखेरि आई अलवेज माई सिस्टर अ डक्टर सो सिओ टोल्मी हुन्छ नि भित्र तासिँदै लान्छन् सबलाई अनि मलाई यस्तो हुन्छ नि इमाजिनेसन आइम भेरी इमेजिनेटिभ खाना पर्सन अनि मेरो इमेजिनेसनमा चाहिँ कस्तो फिल भइरहेको थियो भन्दाखेरि एकदम हुन्छ नि डरलाग्दो किनभने मलाई एकदम क्राम्प्स हुन्छ क्या म एकदम पेन हुन्छ वेन आइ एम मेन्स टु वेटिङ अनि मलाई चाहिँ इमाजिनेसनमा देयर लाइक समबड इज पुलिङ इट फ्रम इन हुन्छ नि देयर इज अ डिमन अफ सम सर्ट त्यस्तो किसिमको इमाजिनेसन भइरहेको थियो सो थ्याङ्क यू सो मच इट वाज क्वाइट इन्फर्मेसन स बिकज ओ वाइज अलोन र उहाँले जे जे भन्नुभयो यो चाहिँ सेक्सुअल इन्टरकोस नगर्दा मात्र होइन प्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पनि हुन्छ बिकज इभेन्चुली द यु नो द प्रोसेस डजन्ट टेक प्लेस अब स्पम नआइसकेपछि त्यहाँ प्रेग्नेन्सी हुँदैन सो यो चाहिँ एउटा प्रोटेक्टेड सेक्स गर्दाखेरि पनि हुनसक्छ सो द्याट इज वाट इट इज अब किनभने मैले क्राम्स मेन्सन गरिसकेँ आई थिङ्क वि सुड लाइक ग्यारेन्ट टु द मेन

जब लाइक वेन देयर इज नो फर्टिलाइजेसन कुनै पनि फर्टिलाइजेसन अकर नभएपछि प्रोजेस्टेरोनले चाहिँ डिक्रिज हुनु पऱ्यो इफ फर्टिलाइजेसन भएर फिचर्स भएको भएर बेबी भएको भए चाहिँ त्यहाँ प्रोजेस्टेरोन मेन्टेन भएर बसिरहेको थियो तर देयर इज नो फर्टिलाइजेसन सो ओभा त एक्लै भयो जब ओभा ख एक्लै भएपछि चाहिँ सेडिङ हुन्छ भनेको थिएँ मैले सो त्यसरी नै प्रोजेस्टेरोन डिक्रिज भएपछि मात्रै इन्डोमेटम सेडिङ हुने हो लाइक तास तासिने हो सो के हुन्छ त भन्दाखेरि जब प्रोजेस्टेरोन डिक्रिज हुन्छ हाम्रो युट्युस चाहिँ कन्ट्राक्सन स हुन्छ युट्रस कन्ट्राक्सन इज भेरी सिभियर पेन होइन जब हाम्रो लाइक प्रेग्नेन्सीको बेलामा जब लेबर पेन हुन्छ लेभर पेनमा पनि कन्ट्राक्सन्स हुन्छ सो दिस इज काइन्ड अफ लेबर पेन जस्तै पनि हुन्छ प्रोजेस्टिरेन्टिक्रिज हुन्छ सो युट्रस कन्ट्राक्सन भएको भएर र सँगसँगै अब स्किनहरू पनि तासिने कारणले चाहिँ हाम्रो एकदम क्राम्प्स हुन्छ सो द्याट्स वाइ क्राम्प्स अकर एभ्रिटाइम सिस इज ओभा एक्लै हुन्छ हो यता सो हार्ड ब्रेकिङ हुन्छ नि ओभा एक्लै हुन्छ सो कस्तो भन्दाखेरि मैले धेरैजना भेटेको छु जसलाई क्म्प हुँदै हुँदैन कि सो यो डिफ्रेन्स किन जस्तै मलाई जति पेन हुन्छ त्यति मेरो सिस्टरलाई हुँदैन अथवा मैले कतिजना मेरो साथीहरू भेटेको छु वु सो नर्मल वेन दे हेभ द पिरियड्स मेरो फेरि आफ्नै एउटा प्रोसेस छ क्या मेन्सुरेसन हुँदाखेरि जस्तै पिएमएसदेखि लिएर जसको बारेमा हामी एकछिनमा कुरा गर्नेछौँ होइन जस्तै पिएमएस हुन्छ त्यसपछि दयर्स दस प्रोसेस वेन आई मेन्स टु वेटिङ अनि मेन्सुरेसनको फर्स्ट डेमा इट्स एक्सेसिभ पेन होइन अनि सेकेन्ड डेमा फेरि हुँदैन तेस्रो चौथो दिनमा मलाई त्यति खासै केही फिल हुँदैन एन्ड देन द ब्लिडिङ स्टप्स एन्ड देन सबै कुरा फेरि ब्याक टु नर्मल जस्तै फिल हुन्छ होइन अनि मेरो कोही साथीहरू हुनुहुन्छ जसले चाहिँ पिएमएसको सिम्टम पनि हुँदैन र क्राम्प्स पनि हुँदैन अहिलेको लागि चाहिँ आई वट आई वन्ट डज इट डिफर डिफर मान्छेको अनुसार चाहिँ कसरी गर्छ र लाइक द बडी वाइज डिफर भन्दा पनि वाट आई बिलिभ इज अब लाइक वाट इज नर्मल होइन मेन कुरा त त्यो पनि जानु हाफ एन आवर बिफोर युजली के हुन्छ त भन्दाखेरि कुनै पनि मेन्सट्रेसन स्टार्ट हुनु अगाडि हाफ एन आवर अगाडि चाहिँ क्राम्प स्टार्ट हुन्छ र त्यसको टेन आवर्स पछि चाहिँ नि क्राम्प्स हुनु चाहिँ द्याट्स नर्मल सबैजनालाई नै द्याट्स नर्मल तर थ्री टु फोर डेज बिफोर मेन्सट्रेसन एन्ड थ्रु आउट द मेन्सुरेसन लाइक सेभेन डेज होइन अनि फाइभ डेजै भयो भने चाहिँ द्याट्स नट नर्मल के त्यो भयो भने चाहिँ देय इज समथिङ प्रब्लम छ भन्ने सोच्नु पऱ्यो समथिङ लाइक इन्फेक्सन्स होइन हामीले चाहिँ इन्फेक्सनलाई के भन्छ त भन्दाखेरि पेल्बिक इन्फ्लामेटरी डिजिजहरू होइन लाइक इन्टोमेट्रियोसिस इन्टोमेट्रियोसिस भनेको नै हामीले युट्रियस सम्बन्धी डिजिजहरू सो यो कारणले हुनसक्छ तर बडीको कुराले गर्नुपर्दाखेरि चाहिँ समटाइम्स लाइक कसैले पेन बियर गर्न सक्ने कसैले पेन बियर नगर्न सक्ने त्यो पनि हुनसक्छ लाइक त्यो बडी वाइज चाहिँ त्यसरी डिफरेन्स चाहिँ हुँदै हुँदैन होइन देयर इज नथिङ लाइक त्यो अब बडी वाइज डिफरेन्स हुने चाहिँ हुँदैन तर लाइक कसरी पेन बियर गर्ने त्योमा पनि डिपेन्ड गर्छ जस्तो लाग्छ तर वाट इज नर्मल वाट इज अब नर्मल त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ होइन सो हाफ एन आवर बिफोर मेन्सरेसन एन्ड टेन आवर्स आफ्टर मेन्सरेसन द्याट्स नर्मल ओके सो अर्को कस्तो भन्दाखेरि बिकज क्राम्प्सको कुरा आइसक्यो आई आइसक्योन्ट टु ऱ ऱ ऱ्यापअप क्रम्पको पुरै टपिक होइन दो इट्स नट गर्नु बी ऱ्यापटप किनभने फेरि अर्कोचोटि पिरियड्स हुँदा मलाई हुनेवाला छ होइन इट्स नी ऱ्यापटप सो कस्तो भन्दाखेरि क्राम्पलाई कसरी मेन्टेन गर्न सकिन्छ त हाउ वट आर द थिङ्स द्याट क्यान द्याट वी क्यान डु टु रिड्युस क्राम्प्स क्राम्पलाई अलिकति कम गर्न लागि दुखाइलाई कम गर्नको लागि के के कुराले फ्याक्टर्सहरूले इफेक्ट गर्छ प्लिज युजली मान्छेहरूले चाहिँ लाइक होम रेमिडिज टाइपको कुराहरू हुन्छ नि त लाइक तातो पानी खाने एन्ड हट वाटर ब्याग तर कतिलाई यसले काम गर्दैन कि सो दे आर सर्टन मेडिकेसन्स विच विन टेक सेफली होइन लाइक हामीले चाहिँ अहिले बजारमा चाहिँ मेफ्टल भन्ने मेफेनमिक एसिड पाउँछ सो मेफ्टल नै मेफेनमिक एसिडको चाहिँ ब्रान्ड नेम लाइक बा भित्र केमिकल नेम भयो सो विन युज मेफेनमिक एसिड तर हामीले यो औषधी खाँदाखेरि चाहिँ अलिकति पानी धेरै खानुपर्ने होइन बिकज पछि लिभर किडनीहरूमा असर त गर्न सक्छ तर हामीसँग पानी खानु पर्यो एक्सेस फ्लुइड इन्टेक अनि मेफेनमिक एसिड चाहिँ हामी सेफली युज गर्न सक्छ बिकज पिपुल ह्याभ लाइक अब यो मेफेनमिक एसिड खाँदाखेरि हाम्रो पछि इरेगुलर मेन्सट्रेसन हुने भन्ने यति चाहिँ धेरै सुनिरहेको हुन्छ तर इट्स नट लाइक द्याट होइन त्यस्तो के पनि हुँदैन सो सेफली वी क्यान टेक मेफेनमिक एसिड अनि कुनै पनि लाइक सर्टन पेन पेनकिलर्सहरू र पछि एकदम सिभियर छ होइन भनी चाहिँ लाइक गाइनोकोलोजिकल गाइनोकोलोजीसँग नै डक्टरसँग चेक गरेर कहिलेकाहीँ चाहिँ हामीले पिल्सहरू पनि दिनसक्छ सो तर फर्स्ट फर्स्ट चाहिँ होम हामीले घरमै सेफली खाने भनेको चाहिँ मेफेनमिक एसिड मेफ्टल हो सो वी विन टेक इट सेफली अनि हामीले चाहिँ एट आवरली खाने लाइक खानु अगाडि केही खाने खाली पेटमा नखाने केही खाएर मेफ्टल खाने सो द्याट हामीलाई पानीहरू चाहिँ इन्टेक अब इन्टेक लर अफ फ्लुट छैन यो खाएको बेलामा चाहिँ सो मेफ्टल चाहिँ सेफली वी क्यान टेक ड्युरिरिङ द्याट टाइम त्यो क्राम्प्सको बेला यस् आई थिङ्क यो पनि एउटा मिथ हो जसको बारेमा चाहिँ म अलिकति कुरा गर्न चाहिरहेको थिएँ किनभने अब धेरै कुराहरू छन् जस्तै हामीले चाहिँ यदि टाइमली होइन हाम्रो पुरै मन्थभरि चाहिँ हामीले राम्रोसँग आफ्नो बडीको केयर गराएको छौँ भने चाहिँ क्राम्प्स अलिकता अलिक कम हुन्छ भन्ने सुनाएको छ जस्तै क्याफिन इन्टेक अलिकति कम गऱ्यौँ भने त्यसले क्याम् क्राम्प्स कम हुनमा कन्ट्रिब्युट गर्छ अथवा हामीले राम्ररी वर्कआउट एउटा साइकल अफ वर्कआउट गरेको छौँ भने त्यसले कम गर्न सक्छ भन्ने सुनेको छु होइन अब यो मिथ हो ओर रियल हो भन्ने कुरामा अहिलेसम्म म कन्फ्युज छु इज इट रियल ओर आई थिङ्क तर सम्भावक कतै मैले चाहिँ डार्क चक्लेट्सहरू खायो भने चाहिँ लाइक क्राम्प कम हुन्छ भनेर चाहिँ सुनेको थिएँ तर वेन वेन एभर आई हेड क्राम्प्स होइन मैले डार्क चक्लेट खा खाँदाखेरि चाहिँ या इट वर्क तर मलाई चाहिँ तर कुनै कुनै कुरा चाहिँ मिथ हुनसक्छ तर इज इम्पोर्टेन्ट टेन्ट सो मेबी यसमा चाहिँ कस्तो मलाई फिल भयो भन्दा बडी टु बडी डिफरेन्ट डिफर गर्छ जस्तो पनि लाग्यो अनि यो एउटा अर्को मिथ के भयो भन्दाखेरि मिथ मैले एक्ज्याक्टली के मेन्सन गर्न खोजेको यहाँनिर भन्दा जुन यो मेडिसिनसँग रिलेटेड छ नि अब कस्तो हुन्छ भन्दाखेरि फर वर्क वर्किङ वुमेन लाइक अस फर पिपल लाइक अस अ अफ हुङ्स इन अ डे हामीले कस्तो भन्दाखेरि अब बच्चा बेलामा कस्तो हुन्थ्यो मलाई पिरियड्स भयो म स्कुल जान्न भन्न पाइन्थ्यो कि होइन म मलाई पिरियड्स भयो मलाई गाह्रो भयो म स्कुल जान्न भन्न पाइन्थ्यो इन्फ्याक्ट कलेज पढाउनुसम्म पनि मलाई पिरियड्स भइरहेको छ म कलेज जान्न यो किसिमको कुरा गर्न सकिन्थ्यो बट वान्स यु स्टार्ट वर्किङ काम गर्न थालिसकेपछि चाहिँ त्यो एटिट्युडै हराउँदै जाँदो रहेछ काम गर्नैपर्छ गर्नैपर्छ भन्ने किसिमको एउटा सिरियसनेस पनि आउँदै जान्छ तर क्राम्स रिमेन्स देयर होइन त्यो पेन त्यही हुन्छ त्यो बाहेक जुन हाम्रो शरीर गल्ने समस्यादेखि लिएर होइन हाम्रो अब मुड स्विङ्सदेखि त्यो सबै एक ठाउँमा छ तर जुन पेन एक्ज्याक्ट पेन भइरहेको त्यसको कारणले त काममा गइरहनु पर्ने हुन्छ त्यसको कारणले गर्दाखेरि चाहिँ मेडिसिन लिन थाल्छौँ हामीले यो जुन पेन किलर मेन्सन गर्नुभयो यहाँले होइन अनि धेरैजनाले चाहिँ कस्तो सजेस्ट गर्नुहुन्छ भन्दाखेरि मेडिसिन लियो भने चाहिँ अब पछि बच्चा जन्माउन गाह्रो हुन्छ यस्तो किसिमको कुराहरू गर्नुहुन्छ मलाई चाहिँ मनमा नै कस्तो लाग्थ्यो भन्दाखेरि महिनामा एउटा पेनकिलर लिँदाखेरि हुन्छ नि एउटा र दुईवटा पेनकिलर मैले खाएँ भने चाहिँ त्यति साह्रो समस्या आउँछ र भन्ने किसिमको मेरो दिमागमा चाहिँ आइरहेको हुन्छ किन मलाई चाहिँ बेसिकली एक दिनको लागि मात्र चाहिएको हुन्छ जसको कारणले म एकचोटि मात्रै लिन्छु मेरो एकचोटि हुन्छ तर धेरैजनालाई चाहिँ धेरै पटक लिनुहुन्छ नि त दुई दिनको लागि लिनुहुन्छ होला सो यो यो टपिकलाई चाहिँ कसरी हेर्नुहुन्छ आज यहाँले यो मेफ्टनले चाहिँ लाइक त्यति धेरै किडनीहरूमा अब पछि गएर बच्चै जन्माउन नसक्ने द्याट्स अ मेथ है यो चाहिँ भनेपछि चाहिँ चाहिँ असर रहेछ बच्चामा होइन बच्चामा चाहिँ होइन सो अब जहाँ पनि मैले चाहिँ लाइक त्यो सि अर्गनाइजेसनको थ्रुबाट चाहिँ मैले बच्चाहरूलाई लाइक स्टुडेन्ट्सहरूलाई गएर पनि मेन्सेसनको कुराहरू गरेर हुन्छु सो वाट वाट दे आस्क मि कि हामीले यो खायो भने त बच्चा पाउन मिल्दैन अरे पछि सक्दैन अरे भन्ने कुराहरू पनि सोचिरहेको हुन्छ होइन यस्तै टाइपको कुराहरू mm -hmm, होइन mm -hmm. कति धेरै कुराहरू सोधिराख्नु भएको छ सो द्याट्स अ मेथ है यो चाहिँ mm -hmm. इट्स नट ट्रु तर यो झुट हो तर फेरि किडनीहरूमा अनि असर गर्न चाहिँ सक्छ सो वी हेभ टु टेक अ लट अफ फ्लुड त्यो बेलामा तर यो पेनकिलरले चाहिँ अरू पेनकिलर जस्तो त्यति सिभियर चाहिँ गराउँदैन बट स्टिल इट्स अ मेडिकेसन मेडि मेडिसिन सो एभ्री मेडिसिन हेज अ साइड इफेक्ट नि त सो साइड इफेक्ट कम गर्नको लागि यु हेभ टु टेक अ फ्लुड होइन प्रपर न्युट्रिसन हुन पऱ्यो सो बडी क्राम्पको लागि चाहिँ त्यहाँ मिट चाहिँ यो यो मेडिसिनको मिट चाहिँ त्यही हो सो वी क्यान टेक इट्स सेफ लु भने अब यु हेभिङ अ सिभियर क्राम्प सिभियर क्राम्प स भन्दा इट्स इट्स बेटर टु टेक अ या बिकज मच स्टप रियली पेनफुल अर्को के भन्दाखेरि अब यो मेडिसिनकै कुरामा हामीले हाउ फ्रिक्वेन्टली क्यान वी टेक इट लाइक कसरी चाहिँ लिँदा हुन्छ कति मेडिसिन चाहिँ मैले लिँदाखेरि डोसेज लिँदाखेरि चाहिँ इट्स सेफ हुन्छ नि यतिले चाहिँ असर पर्दैन भन्ने किसिमको गर्न सकिन्छ होला त यो मेडिसिन चाहिँ एटलिस्ट दिनमा दुईचोटि लिँदाखेरि सेफ हुन्छ होइन एट आवरली अब सपोज बिहान खाना खाएर खानुभएको छ भने इभिनिङमा अराउन्ड एट आवरली अब बिहान नौ बजे खानुभएको छ भने फोर फाइभमा खायो भने लगभग टु डेज एक दिनको लागि मजाले इट्स टु टेक अ डे मात्र तर सक्नु सक्नुहुन्छ भने इट्स भेरी टु टेक वान्स डेली के तर युजली क्राम्प्स भनेको वान टू डेज मात्रै हुन्छ थ्री डेजमा अलिकति कम नै भइसक्यो हुन्छ तर कसै कसैलाई चाहिँ हुनसक्छ लाइक प्रलङड क्राम्प्स कसैलाई हुनसक्छ त्यो भने थ्री डेजसम्मको चाहिँ लिन सकिन्छ वान्स डेली कि ट्वाइस डेली गरेर त्योभन्दा बढी न राम्रो हजुर र यो कुरामा चाहिँ मैले के एड गर्न चाहेँ भन्दाखेरि धेरै पेन किलर हामीले प्रयोग गर्दाखेरि चाहिँ हामीलाई अलिक एसिडिटी जस्तो पनि फिल हुन्छ सो पेन किलर सँगसँगै हामीले ओमिप्रासल पनि खानुपर्छ होइन एसिडिटीको दबाई पनि लिइरहनुपर्छ एन्ड द्याट इज गोइन टु मेक इट्स अ लिटल इजियर द्याट इज वट आई फेल्ट फर माइसेल्फ अब यो मेन्सुरेसनको जस्तै यहाँले आफै अलिक भर्खर मेन्सन गर्नुभयो द्याट कसैलाई चाहिँ अब प्रोलोङ क्राम्प हुनसक्छ भन्नुभयो यो कुरामा चाहिँ मैले के एलोप गर्न चाहेँ भन्दाखेरि चाहिँ सबै महिलाहरूको आफ्नो आफ्नो एक्सपिरियन्स हुने रहेछ मेन्सुरेसनसँग होइन अहिले सायद यहाँ लिएर मैले आफ्नो आफ्नो सेयर गर्न थालेँ भने इज गु बी भेरी डिफरेन्ट होइन इन टर्म्स अफ यसको यति धेरै लेयर्स छ क्या यति धेरै कुराहरू गर्न सकिन्छ यसमा जस्तो लाग्छ क्या मलाई सो मैले कस्तो के so, uh, uh, कुरा गर्न खोजेको भन्दाखेरि एबनर्मलिटिजहरू पनि छ क्या मेन्स्टुरेसनको जस्तै नर्मल मेन्स्ट्रेसन भनेको के हो र पहिला नर्मल मेन्स्टुरेसन के हो त्यसमा जाउँ होइन त्यसपछि एब नर्मलको एबनर्मल भन्नाले अब मेन्स्टुरेसनसँग रिलेटेड अरू इस्युजहरू छ जसको बारेमा हामी कुराकानी गर्न सक्छौँ सो नर्मल मेन्स्टुरेसन भनेको चाहिँ के हो जस्तै मैले एउटा आफूले नै जाने अनुसार मैले के भने चाहिँ अठाइस दिनमा हुन्छ जुन अठाइस उन्तिस अथवा तिस दिनभित्र भनौँ न त्यो एक दुई दिनलाई हामी त्यति मान्दैनौँ सो छब्बिसदेखि डेढ तिस दिन मानौँ न त होइन छब्बिसदेखि तिस दिनभित्र भयो भने चाहिँ त्यसलाई नर्मल मेन्स्टुरेसन साइकल मान्न सकिन्छ सो यस्तै के के हुन्छ त वाट आर नर्मल वाट इज नर्मल मेन्सटुरेसन नर्मल मेन्स्रेसन चाहिँ युजली के हुन्छ भन्दाखेरि टु डेज चाहिँ ट्वेन्टी वान ट्वेन्टी फाइभ डेजको रेन्जमा चाहिँ इच्छा नर्मल मेन्सट्रेसन तर डेट भन्नु पर्दाखेरि चाहिँ ट्वेन्टी एट डेज चाहिँ मेन्स्रेस नर्मल मेन्स्रेसन हो तर रेजमा भन्नुपर्दा लाइक एभरेजको लागि चाहिँ ट्वेन्टी वान टू थर्टी फाइभ तर वेन वेन द ब्लिडिङ इज लेस देन सेभेन डेज कसै कसैको ब्लिडिङ इज लेस देन सेभेन डेज हामीले चाहिँ डिफ्रेन्ट टर्म्सहरू हुन्छ मेनोरिजिया पोलिमेनोरिया ओलिगो मेनोरिया भन्ने हुन्छ होइन सो वेन देयर इज अ ब्लिडिङ कम भयो फ्यु ट्वेन्टी वान भन्दा पनि कम हुने अनि त्यसपछि कसैको चाहिँ थर्टी फाइभ भन्दा पनि प्रलङ्ग टाइममा नहुने होइन सो क कतिको चाहिँ ट्वेन्टी वान डेजभन्दा कम पनि लाइक ट्वेन्टी वान डेजभित्र दुईवटा मेन्स्ट्रेसन भइराख्ने होइन थर्टी फाइभ डेजमा पनि मेन्सट्रेसन नभइराख्ने कसै कसैको चाहिँ सेभेन डेज भन्दा पनि ब्लिडिङ कम हुने लाइक टु डेजमै ब्लिडिङ टु डेज इज लाइक थ्री टु डेज इज नर्मल तर कसैको वान डेजमा वान डेमा ब्लिडिङ स्पट टाइपको भयो तर फेरि मेन्सेसन फेरि लाइक ब्लिडिङ नहुने होइन सो कसै कसैको चाहिँ सेभेन डेजभन्दा लङ्गर हुने सो नर्मली चाहिँ ट्वेन्टी वान टू थर्टी फाइभ डेज इज अ रेन्ज होइन द्याट इज नर्मल अनि हाम्रो यो डे भ डेमा चाहिँ हाम्रो सेभेन्थ डेसम्म चाहिँ ब्लिडिङ इज नर्मल तर सेभेन्थ भन्दा बढी भयो भने That's abnormal. So, you know, abnormality is like. आई आई अल्सो वन्ट टु वन्ट टू टक अबाउट अब मैले कतिको यो कुरा राख्न सकिन्छ सकिँदैन जस्तो लाग्यो पडकास्टमा होइन तर वेन मी मेन्स ट्रोएर मेन्सट्रेसन गर्दा मेन्स्ट्रेसन भइरहेको भइरहेको बेलामा चाहिँ मैले जुन ब्लिडिङ भइरहेको हुन्छ त्यसको कन्सिस्टेन्सीमा पनि प्रोब्लम देख्छु जस्तै इन टर्म्स अफ कलर्स के सो इट्स अल रिली डार्क काइन्ड अफ फ्लुइड द्याट कम्स आउट एन्ड दिइस अ रेली लाइट काइन्ड अफ फ्लुइड देट कम्स आउट होइन सो यसको नर्मल चाहिँ खास के हो द्यान्ड वाट आर द मिनिङ्स आई डोन्ट नो इफ द्याट क्यान द्याट दोज द कलर अफ द ब्लड क्यान ह्याभ अ मिनिङ अर नट होइन त्यो फ्रुटको कलरले चाहिँ केही मिनिङ देखाउन सक्छ कि सक्दैन त्यो चाहिँ मलाई थाहा छैन आई टु नो इफ इट डज कलर त्यस्तो कलरले चाहिँ म्याच गर्दैन अकर्डिङ टु द माइ टु माई बुक्स होइन जुन मैले मेडिकल स्कुलमा पढेको बुक्समा चाहिँ कलरभन्दा पनि लाइक डेज होइन कति डेजकोमा त्यो चाहिँ डिपेन्ड गर्छ कसैको डार्क आउन सक्छ लाइक समडे यु फिल लाइक कस्तो डार्क कलर तर कहिलेकाहीँ कस्तो ब्राइट पनि आइरहेको हुन्छ तर कलरमा भन्दा पनि जुन डेजको हाम्रो जुन अब मेन भनेको ट्वेन्टी वान थर्टी फाइभ डेजमा भइरहेको छ भने द्याट्स रेगुलर तर कसैको चाहिँ सेभेन डेज पनि प्रसेस गर्दैन कसैको चाहिँ लाइक फोर्थ डेमा स्टप भएको छ ब्लिडिङ द्याट्स अल्सो नर्मल तर टु डेजमा मात्रै बन्द भयो टु डेज मात्रै ब्लिडिङ भयो स्पट मात्रै देखिया छ भने चाहिँ द्याट्स अब नर्मल सो कलरको वाइजमा चाहिँ त्यसरी छुट्याएको चाहिँ छैन ओके सो भनेपछि मेन चाहिँ हामीले हाउ हाउ गुड इज योर हाउ गुड इज योर मेन्स्ट्रल हेल्थ यहाँको महिनावारीको जुन महिनावारी सम्बन्धित जुन स्वास्थ्य छ कतिको राम्रो छ र नराम्रो छ भन्ने कुरा like uh, like, चाहिँ कहिले अब uh, हामीले भिडियो एक्सरेहरू गर्दाखेरि नै बल्की युट्रसहरू देखिरहेको हुन्छ त्यस्तो मान्छेमा चाहिँ नि युजली हेभी ब्लिडिङ चाहिँ हुन्छ नर्मलभन्दा पनि हेभी ब्लिडिङहरू चाहिँ देख्न सक्छौँ किनभने बल्की युट्रेस छ अनि बल्की भन्नाले अब मोटो खालको युट्रेस बाक्लो युट्रेस सो त्यो पाठ्यघर बाक्लो भयो भने चाहिँ ब्लिडिङ अलिकति एक्सेसिभ चाहिँ हुनसक्छ तर लाइक कलरमा चाहिँ हामी खासै त्यो म्याटर चाहिँ गर्दैन म्याटर गर्दैन किनभने मैले यो क्वेसन किन सोधेँ भन्दाखेरि चाहिँ यो यो प्रश्न आउनुको कारण कस्तो भयो भन्दा इन्स्टाग्राम भयो इन्स्टाग्रामभरि चाहिँ अब जे पनि छ होइन अनि इन्स्टाग्राममा चाहिँ अब इफ इफ युर इफ यु ब्लिड इफ यु ब्लड इज दिस अफ दिस कलर इफ यु ब्लड इज अफ दिस कलर त्यो हामीले फाउन्डेसनको सेड राख यस्तो गऱ्यो उहाँले राखिदिनु भएको थियो कलर्स होइन अनि प्यालेट जस्तो अनि यो ब्लड आयो भने चाहिँ यसको मिनिङ यो यो ब्लड आयो भने चाहिँ यसको मिनिङ यो यो कलर आयो भने चाहिँ यसको मिनिङ यो यस्तो किसिमको oh, कुरा भएको oh, थियो कि okay? अनि okay. मैले त्यो बेला चाहिँ त्यति धेरै त्यसलाई कम्प्लेन गर्न सकिनँ किनभने मलाई पनि यस्तै लागिरहेको थियो भने oh, चाहिँ oh, मैले किताब पढेको छुइनँ होइन तर मलाई चाहिँ खासै त्यो कलरले फरक पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ भइरहेको oh, थियो एनिवे अब यो भयो नर्मल साइकलको कुरा यति भयो भने चाहिँ यहाँको मेन्स्टुरल हेल्थ ठिकै छ भन्ने कुरा बुझ्नु पऱ्यो इन एभरेज होइन बेसिकको लागि किनभने अरू एस्पेक्टहरू पनि छ जुन चाहिँ हामीले हेरेको छैनौँ होइन अब हामी अलिक एब नर्मल मेन्स्टुरल साइकलतर्फ जाउँ जस्तै धेरै कुराहरू छन् जस्तै मेरो साथीहरू हुनुहुन्थ्यो जसको लागि चाहिँ ओभर ब्लिडिङ हुन्थ्यो त्यो एउटा एस्पेक्ट भइहाल्यो मेरो कोही साथी हुनुहुन्थ्यो जसलाई पिरियड्स महिना वर्षमा दुईचोटि हुने अथवा तिनचोटि हुने किसिमको जुन चाहिँ एकदमै एब नर्मल भयो होइन अब भइसकेपछि फेरि हेल्भी ब्लिडिङ दुई महिनासम्म जाने जस्तो पनि थियो एकचोटि उहाँलाई त्यो पनि भएको थियो एकदम उहाँको शरीर नै अर्कै भइसकेको थियो त्यसको कारणले होइन सो द्याट थिङ्स लाइक पिसिओडी होइन विच आई वान्ट टु टक अबाउट सो टेल्स मोर अबाउट द्याट सो वाट वाट हेपन्स होइन के हुन्छ भन्दाखेरि एक्सेसिभ ब्लिडिङ चाहिँ किन हुनसक्छ त नट ओन्ली अब पिसिओडी होइन अब यु युजली चाहिँ पेल्भिक इन्फ्लेमेटरी डिजिजहरू होइन जुन चाहिँ इन्फेक्सन्सले गर्दा हुन्छ कसैको चाहिँ फाइब्रोइड भन्ने हुन्छ लाइक पाठेघरमा मासु पलाएको होइन कसैको क्यान्सर्सहरूले गर्दा कसैको थाइरोइडको प्रब्लम्सहरू थाइरोइडको प्रोब्लम्सले पनि हर्मोनल चेन्जेसहरू ल्याउँछ त्यसले गर्दाखेरि चाहिँ हेभी ब्लिडिङहरू हुनसक्छ कसैलाई कसैलाई कम ब्लिडिङ हुनसक्छ सो अनि फाइब्रोइड भएर क्यान्सर्सहरूले गर्दा हुनसक्छ जुन रिप्रोडक्टिभ अर्ग्यानको क्यान्सर सो दिज आर द प्रब्लम्स होइन जुन त्यसले गर्दा एक्सेसिभ ब्लिडिङ कसैको चाहिँ कम ब्लिडिङ कम ब्लिडिङ चाहिँ लाइक कस्तो हुन्छ त भन्दाखेरि टु थ्री मन्थ्स ब्लिडिङ नहुने अनि लाइक भएपछि एक्सेसिभ ब्लिडिङ चाहिँ मोस्टली पिसिओडीमा देख्छौँ हामीले रिप्रोडक्टिभ एज ग्रुपमा सो पिसिओीको कुरा गर्नु पर्दाखेरि चाहिँ इट अप्कोस रिप्रोडक्टिभ एज ग्रुप फिमेल्समा सो के हुन्छ त भन्दाखेरि यो टाइममा चाहिँ फिमेल हर्मोन्स लाइक एस्ट्रोजेन चाहिँ एकदम हाई हुन्छ इन्क्रिज हुन्छ होइन अनि त्यो सँगसँगै एस्ट्रोजेन इन्क्रिज भएपछि जुन मेल हर्मोन हुन्छ मेल हर्मोन चाहिँ एन्ड्रोजेन जुन हाम्रो बडीमा अलरेडी mm. हुन त हुन्छ तर हाम्रो बडीमा चाहिँ कम लेभलमा हुन्छ तर पिसिओडीमा चाहिँ अब एन्ड्रोजेन लेभल चाहिँ एकदम हाई हुन्छ जुन चाहिँ मेल हर्मोन हो एन्ड्रोजेन लेभल हाई भइसकेपछि चाहिँ अब के हुन्छ त भन्दाखेरि एन्ड्रोजेन लेभल हाई भएपछि हाम्रो लाइक केटाहरूको जस्तो कपालहरू पलाउने होइन अलिअलि लाइक लेव यस्तो यस्तो बियर्डहरू आउने बडी होइन सबैको फेसियल हेयर हुन्छ तर कति कम हुने तर उहाँहरूको उहाँले भन्नुभएको कन्डिसनमा चाहिँ अलिक बढी आउने गर्छ यहाँले आफ्नो देख्नु भएको होला सायद यो एरियामा पनि अलि बढी आइरहेको हुन्छ उहाँहरूलाई या या त्यो भयो अनि अर्को चाहिँ अब त्यही कारणले गर्दाखेरि अनि त्यसपछि बडी वेटहरू गेन गर्ने अनि अर्को भनेको इन्सुलिन लेभल पनि हाई हुन्छ सो कसै कसैलाई चाहिँ इन्सुलिन लेभल हाईहरू भयो अनि कसैलाई चाहिँ हेरिडिटीको कज पनि हुनसक्छ अब कसैलाई हजुरआमालाई हुनुहुन्छ भने अरू मम्मीलाई हुनुहुन्छ भने पनि हुनसक्छ पिसिओ्यो होइन सो यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एक्नि आयो धेरै एक्निया आउने होइन अनि त्यसपछि वेटहरू गेन हुने अलिकति बडी हेयर्स होइन केटाहरूको जस्तो बडी हेयर्सहरू त्यो सँगसँगै अर्को चाहिँ हाम्रो भिडियो एक्सरे गर्यो भने ओभरीमा के चेन्जेस आउँछ त भन्दाखेरि मल्टिपल फलिकल्सहरू हुन्छ फ्लुड फिल्ड फलिकल्सहरू होइन त्यसले गर्दाखेरि चाहिँ ओभरीमा फलिकल्सहरूले गर्दाखेरि चाहिँ ओभोलेसन जुन हाम्रो फोर्टिन्थ डेमा चाहिँ ओभोलेसन हुन्छ जसले चाहिँ अघि नै ओभर रिलिज गर्यो नि त्यसलाई नै ओभोलेसन भन्छ नि त सो नै नभएपछि त मेन्सुरेसन हुन नै गाह्रो भयो बिकज इट ह्याज टु गो पास थ्रु द फेलोपियन ट्युब एन्ड युट्रेसमा जानु थियो अनि उसले नै गर्दाखेरि त सबै कुरा डिजेनरेट भएर प्रोजेस्टेरन डिक्रिज हुने थियो सो ओभरी ओभर ओभरीबाट ओभर नै रिलिज भइसकेपछि त सो एनोभुलेसन हुने भयो एनोभुलेसन भनेको चाहिँ के हो भन्दाखेरि नै नहुने भयो ओभुलेसन भनेको ओभा नै रिलिज नहुने भयो र ओभा नै रिलिज नहुने भएपछि त नै नहुने भयो तर ओभा ओभा वन्ट वन्ट बी बी अलोन या या एट अनि त्यही भएर नै नहुने भयो तर yeah, yeah, o, there, के हुन्छ बिकज ओभरीमा यति धेरै फलिकल्स हुन्छ कि मल्टिपल फलिकल्स हुन्छ दबाएर राखेको हुन्छ अनि ओभा रिलिज गर्न पाउँदैन ओभरीले द्याट्स वाइ तर थ्री मन्थमा एकैचोटि ओभा रिलिज भएपछि त एक्सेसिभ ब्लिडिङ हुन्छ बिकज आफ्टर थ्री मन्थ्स होइन एक्सेसिभ ब्लिडिङ हुने भयो त्यो कारणले चाहिँ पिसिओडी हुन्छ होइन पिसिओडी इज द्याट के हो त भन्दाखेरि एउटा एस्ट्रोजेन इन्क्रिज भयो मेन भनेको एस्ट्रोजेन इन्क्रिज भयो त्यो सँगसँगै मेल हर्मोन एन्ड्रोजेन इन्क्रिज भयो त्यो सँगसँगै ओभरीमा मल्टिपल फलिकल्स हुने भयो यो हर्मोनल्स इम्ब्यालेन्सले गर्दाखेरि मल्टिपल फलिकल्स हुने भयो त्यसले गर्दा ओभा नै रिलिज नहुने भयो ओभा रिलिज नहुने भएपछि थ्री मन्थ्स चाहिँ लाइक दब्बेर बसेर आउँथ्यो तर एकैचोटि रिलिज भएपछि एक्सेसिभ ब्लिडिङ हुने भयो सो दिज आर द प्रब्लम्स होइन तर यसले के के गर्न सक्छ त कम्प्लिकेसन्स धेरै नै हुन्छ कि पिसिओडीको चाहिँ लाइक डायबिटिज अनि पछि गरेर इन्फर्टिलिटी हुने बच्चा पाउन सकिन मिस क्यारिज धेरै मिस क्यारिज हुने होइन अनि लाइक मेटाबोलिक प्रब्लम्सहरू लाइक थाइरोइडको प्रब्लम्सहरू हुने त्यो हुन्छ सो यो टाइममा चाहिँ इट्स रियली इम्पोर्टेन्ट टु चेकअप होइन यो बेलामा चाहिँ अनि त्यसपछि सर्टन मेडिकेसन्सहरू हुन्छ सर्टन मे मेडिकेसन्सहरू खानु जरुरी छ र एक्चुली लाइक फर्स्ट साइकल लाइक थ्री मन्थ्सको साइक साइकल मिस भयो र एक्सेसिभ ब्लिडिङ भयो र आफूमा अलिकति बडी चेन्जेसहरू आएको छ लाइक अलिकति मोटोपना अनि त्यसपछि बडी हेयर्सहरू देखेको छ त्यो छ भने चाहिँ इट्स रियली इम्पोर्टेन्ट टु चेकअप त्यो टाइममा चाहिँ पिसिओडी भयो कि भनेर आफूले सस्पेक्ट गर्नु इज भेरी इम्पोर्टेन्ट ट्रु ट्रु कस्तो भन्दा मैले धेरै जसो चाहिँ देखेकै छु अब हामी बिकज अब यो भन्दाखेरि कस्तो भन्दाखेरि हामी चाहिँ अब अलिकति म आफ आफूलाई चाहिँ प्रिभिलेज क्लास नै मान्छु होइन किनभने हामी चाहिँ अब यसो अभाइलेबल छ नि त हाम्रो लागि सबै कुरा एक्सेसेबल छ हामी जस्तो साथीहरूसँग बस्छौँ कलेजहरूमा जान्छौँ त्योमा पनि यो कुराहरू एक्सेसेबल नै छ जसको कारणले मैले मेरो मेर साथीहरू त्यस्तो हिचकिचाएर बस्नु भएको चाहिँ खासै देखेको छैन उहाँहरू पनि अलिअलि बुझ बुझ्ने बित्तिकै अथवा उहाँको पेरेन्ट्सहरूले बुझ्ने बित्तिकै उहाँहरूलाई डक्टरकोमा लिएर जानुहुन्छ जसको जा। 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 कारणले मैले डक्टरकोमा गएर त्यसलाई सिरियसली टेक केयर गरेर पनि देखाएको छु तर मैले एक दुईजना भेटेको छु जो चाहिँ सायद होइन अब हामी एउटै सर्कलमा भए पनि एउटै सर्कल अथवा एउटै क्लासरुममा भए पनि सायद उहाँहरू अलिकति उहाँहरूको रेजिङ अथवा उहाँहरूको लाइफस्टाइल पहिलेदेखि नै त्यो किसिमको नभएको कारणले चाहिँ उहाँहरू चाहिँ आइडपै गरेर बस्न चाहनुहुन्छ कि यस्तो कुरामा यो चाहिँ खालि मैले मेन्सन गर्न खोजेको यो किन मेन्सन गर्न खोजेको भन्दाखेरि यदि यहाँलाई चाहिँ मेरो महिनावारी समयमा भइरहेको छैन अथवा मेरो महिनावारीमा गर्दाखेरि मलाई यस्तो यस्तो किसिमको समस्या छ भन्ने कुरा बुझ्नु भएको छ भने चाहिँ यहाँहरू डक्टरकोमा गइहाल्नुहोस् अलिकति समस्या आउने बित्तिकै गइहाल्नुहोस् किनभने यो कस्तो हुन्छ भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण भाग रहेको छ यहाँको शरीरको हुन त अब शरीरको सबै भाग महत्त्वपूर्ण नै रहेको छ तर यसले गर्दाखेरि चाहिँ पछि ठुल्ठुलो समस्याहरू आउन सक्छन् कि जुन जसले चाहिँ हाम्रो जीवनलाई अलिक विशेष रूपमा प्रभाव पार्न सक्छ Uh, जस्तै उहाँले पनि गरिमाले पनि मेन्सन गर्नुभयो uh, अब प्रभाव पार्न सक्छ भन्ने बित्तिकै सबैभन्दा पहिला त पाठिकहरू सम्बन्धी सा समस्या भनेको त एकदमै एकदमै गाह्रो समस्या रहेको छ नि त होइन धेरैजना हामीले आफ्नो वरिपरि पनि पर देखाएको छौँ आन्टीहरू अब हाम्रो ठुलो अब हामी वरिपरि हुने जस्तै त्यो एजको व्यक्तिहरू महिलाहरू जसले चाहिँ आफ्नो पाठेघरै फ्यालिदिनु पर्ने होइन यस्तो किसिमको समस्याहरू आउनसक्छ क्या पछि अनि बच्चै नजन्मिने सक सक समस्याहरू सक्ने होइन बच्चा जन्मिँदाखेरि कम्प्लिकेसन्सहरू आउन सक्ने समस्याहरू हुन्छ मिस धेरै हुने अथवा बच्चा जन्माउनलाई पनि अलिकति अर्कै टेक्निक्सहरू युज गर्नुपर्ने जस्तो समस्याहरू आउन सक्छ कि सो नट मैले के भन्न खोजेको भन्दाखेरि सायद यो समस्या पछि यही समस्या आउँछ मैले भन्न खोजेको होइन तर केही न केही समस्या पक्कै पनि आउँछ सो त्यो कुरालाई चाहिँ दबाएर बस्नुभन्दा पनि गएर डक्टरलाई देखाइहाल्नुभयो भने चाहिँ अहिले देखाउनु भयो भने पछि ठुलो समस्याबाट चाहिँ जोग्न सकिन्छ है अब यो कुरा मेन्सुरेसनलाई uh, अलिकति साइडमा राखेर अलिकति रिप्रोडक्टिभ हेल्थ अथवा uh, यसलाई चाहिँ हामीले uh, मैले के कसरी टर्म आउट गर्न सक्छु भन्दाखेरि हामीले हाम्रो हाइजिनलाई मेन्सुरल हाइजिनलाई चाहिँ कसरी मेन्टेन गर्न सक्छौँ त वाट आर द थिङ्स द्याट निड्स टु बी टेकन केयर अफ हामीले सरसफाइमा को कुन हिसाबले ध्यान दिन सक्छौँ जसको कारणले चाहिँ मेन्सुरेसन हुँदाखेरि जुन जुन इन्फेक्सन हुन्छ नि यो पनि एउटा ठुलो समस्या हो बाई द वे इन्फेक्सन भइहाल्ने होइन सो योहरूबाट चाहिँ कसरी जोगिन सकिन्छ त अब हाम्रो फर्स्टमा चाहिँ यो मेन्सुरेसनमा चाहिँ मेन्सुरल हाइजिन इज भेरी मच इम्पोर्टेन्ट फर्स्टमा अब पहिलाको सबै कुरा त्यो छुवाछुतहरू होइन त्यो चाहिँ अब यो सबै एभ्रिथिङ इज अ मेथ होइन तर जबसम्म आफूले मेन्सुरल हाइजिन मेन्टेन गर्दैन देन यो मिथ पनि लाइक ट्रु हुन आउँछ क्या बिकज पहिला पहिलाको मिथ चाहिँ के जस्तो लाग्छ भन्दाखेरि टाढा गयो टाढा ग जानु पर्थ्यो पानी लिनको लागि नुहाउनको लागि पानी हुँदैन थियो होइन सो जस्ट बिकज अफ द्याट त्यो अभोइड गर्नको लागि चाहिँ आई थिङ्क फिमेललाई चार दिनको रेस्ट दिएको जस्तो लाग्थ्यो किनभने पानी हुँदैन थियो नुहाउनको लागि होइन उनीहरू टाढा जानुपर्ने अनि क्राम्प्सहरूले गर्दाखेरि हिँडेर जान नसक्ने त्यो टाइपले चाहिँ गरेको थियो होला तर अहिलेको बेला कुरा गर्नु पर्दाखेरि देयर इज सो मच एक्सेसिबल नियर बाइनी त हाम्रो वरिपरि सबै कुराको फेसिलिटिज छ होइन सो त्यो कुरा गर्नु पर्दाखेरि चाहिँ हाउ टु मेन्टेन मेन्सल हाइजिन पर्दा चाहिँ एभ्री डे नुहाउने एभ्री डे बिहान शावर लिनु होइन सो द्याट हामी कुनै पनि काम गर्नु पर्दाखेरि ब्लड इज मेन अब ब्लड भनेको नै किटाणुको लागि त एउटा कल्चर मिडिया जस्तो हो नि त सो एउटा ब्लडमा कति धेरै किटाणु हामीले अलिकति मात्र ब्लड एकछिन राख्यो भने त्यहाँ अ कल्चर मिडिया फर सो मेनी ब्याक्टेरिरियाज प्यारासाइट्स भाइरसेस होइन सो त्यसरी नै मेन कुरा आफ्नो हाइजिन मेन्टेन गर्नको लागि एउटा सावर लिनु पऱ्यो सावर लिएपछि एभ्री डे एटलिस्ट प्याड चेन्ज गर्नु पऱ्यो एभ्री डे भन्दा पनि एउटा प्याड चाहिँ लगाएपछि फोर टु सिक्स आवरले चेन्ज गर्नु पऱ्यो वेदर इट्स अ मेन्सरल कप वेदर इट्स अ ट्याम्पोन अर वेद इट्स अ प्याड अर वेद इट्स अ रियुजेबल सेनिटरी प्याड सबै जुनै पनि चाहिँ लगाएपछि फोर टु सिक्स आवरले चेन्ज गर्नु पऱ्यो प्रपर डिस्पोजल अफ अ सेनिटरी प्याड त्यो कता फाल्नेमा पनि त डिपेन्ड गर्छ बिकज हामीले खुल्ला फाल्यौँ भने हाम्रो वरिपरिको सराउन्डिङ्स एरिया पनि फोहोर हुने भयो अनि कसैले त फेरि लाइक टोइलेटभित्र नै फालिदिनुहुन्छ होइन सो त्यो चाहिँ हुँदैन या डोन्ट फ्लस इट त्यो पनि देखिरहेको हुन्छ होइन प्रब्लम चाहिँ सो प्रपर क प्रपरली कभर्ड अनि त्यसलाई चाहिँ फाल्दाखेरि आफूलाई त इन्फेक्सन्स नहुने भयो अरूलाई पनि इन्फेक्सन स्प्रेड नगरौँ प्लस आफ्नो हाइजिन मेन्टेन गर्नको लागि चाहिँ सावर लिनु र एभ्री डे हामीले कहिले पनि फिमेल जेनाइटल ट्र्याक्टमा चाहिँ साबुन युज गर्नु हुँदैन हामीले चाहिँ के देख्छ भन्दाखेरि फिमेल मेन्सुअल हाइजिन भन्ने बित्तिकै हामीले चाहिँ एभ्री डे साबुन धुने हो कि भन्ने सोध्छौँ द्याट्स अ ब्याड आइडिया एक्चुली होइन के हुन्छ त भन्दाखेरि एभ्रिडे किन साबुन पानी युज नगर्ने त भन्दाखेरि वाट uh, ह्यापन्स इज हाम्रो बडीमा नर्मल फ्लोरा हुन्छ अब लाइक दिनु पर्दाखेरि एउटा घरमा दुइटा आर्मी लाइक आर्मी थियो अरे होइन सो द्याट्स ए नर्मल वान तर घरबाट अब कोही चो चोर आयो भने त द्याट्स नट अ नर्मल नि त तर हाम्रो घरको आर्मी लाइक बडी गार्ड बिरामी हुनुहुन्थ्यो अरे होइन बिरामी हुनुभयो भने त अभियसली ब्याक्टेरिया अब लाइक अरू मान्छे आउनुहुन्छ र चोर्न सजिलो हुन्छ नि त बिकज द इज नो बडी गार्ड र हार्म गर्न सजिलो हुन्छ लाइक मैले भन्न खोजेको चाहिँ हाम्रो बडीमा पनि नर्मल फ्लोरा हुन्छ द्याट्स अ बडी गार्ड हाम्रो बडीको बडी गार्ड होइन या त्यसरी नै फिमेल जेनाइटल ट्र्याकमा पनि हाम्रो बडी गार्ड हुन्छ होइन सो हामीले एभ्री डे साबुन पानीले धोइराख्यो भने चाहिँ हाम्रो नर्मल हाम्रो बडीको हुँदैन नो पखालेर जान्छ पखालेर जान्छ या लाइक ऊ पखालेर गएपछि त त्यो वन्ट बी हाम्रो बडीगार्ड हुँदैन सो अरू ब्याक्टेरियालाई चाहिँ हार्म गर्न स सजिलो भयो होइन हामीलाई इफेक्ट गर्न सजिलो भयो त्यसले गर्दाखेरि झन बडी इन्फेक्सन्सहरू हुनसक्छ सो एभ्री डे साबुन पानी युज नगरिदिनुहोस् बरु कहिलेकाहीँ युज गर्नु छ भने ट्वाइस अ डे कि वान्स अ विक ट्वाइस विक अर वान्स अ विक मात्रै युज गर्नुहोस् बिकज एभ्री डे गर्दाखेरि नर्मल फ्लोरा जाने भयो झन् इन्फेक्सन्सहरू हुने चान्स झन् धेरै हुन्छ सो वान्स वान्स अ विक कि ट्वाइस अ विक इज बेटर अनि त्यसपछि सो सावर लिँदाखेरि पनि फिमेल जेनाइटल ट्र्याक्टमा चाहिँ सावर लिँदाखेरि सधैँ साबुन पानी युज नगर्नुहोस् सो दिस इज हाउ मेन्टेन मेन्सलाइजन अर्को चाहिँ अहिले अब किनभने हामीले धेरै कुरा सिकिसकेको छौँ नि त हाम्रो शरीरको बारेमा विशेष गरी महिलाको रिप्रोडक्टिभ अर्ग्यान भनेको एकदमै सेन्सिटिभ अब एकदमै इन्फेक्सन छिटो हुने ठाउँ भएको कारणले चाहिँ कस्तो भन्दाखेरि Um, साबुन यदि हालै यहाँलाई त्यसरी नै वास गर्ने इच्छा छ भने चाहिँ मार्केटमा अहिले धेरै yeah, किसिमको होइन हाम्रो रिप्रोडक्टिभ अर्ग्यानलाई नै सफा सौफ, गर्नको लागि भनेर थुप्रै स्याम्पूहरू होइन स साबुनहरू निक्लेकै छ कि त्यही कुराको लागि सो यहाँले चाहिँ फार्मासिस्टसँग कन्सल्ट गर्न मिल्छ कि मिल्दैन कि डक्टरसँगै कन्सल्ट गर्नुपर्ने हो होइन मजाले कन्सल्ट गरेर चाहिँ किन्नु भयो भने हुन्छ क्या त्यो साबुनै लाउनु पर्दैन साबुन लाउनै हुँदैन खासमा होइन तर यु क्यान फाइन्ड स्याम्पू द्याट क्यान द्याट इज स्पेसली मेड फर रिप्रोडक्टिभ अर्ग्यान लाइक भिवास भनेर पाइरहेको हुन्छ लाइक त्यो भिवास भन्ने त्यो स्याम्पू पनि युज गर्न सकिन्छ तर साबुन चाहिँ डोन्ट युज साबुन चाहिँ यस तर भि वास पनि म कस्तो भन्दाखेरि अलिकति डाउटफुल के कुरामा छु भन्दा अब फार्मासिस्टसँग डिस्कस मात्रै गर्दा हुने हो कि डक्टर अब जस्तै मैले चिकित्सकै परामर्श लिनुपर्ने हो कि यसमा भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युज छु सो इज इट Does it have to be prescribed, or can we use it? Uh, no, no, Prescribe uh, prescribed. Time then, nice, nice. We can use it, right? So uh, I think this is one best option for anyone who is so concerned about, I the hygiene, about the body, or says how I I because uh, I have not had a really nice experience uh, so. with that, you know. <laughs> so. Um, वी हेभ थिङ्स अल्टरनेटिभ्स जस्तै जुन चाहिँ मार्केटमा अभाइलेबल छ अनि यहाँले युज गर्न सक्नुहुन्छ सो द्याट वाज क्वाइट इन्फर्मेटिभ अब यो खासमा मेन्स टु वेट गरिरहेको समयको लागि एउटा भयो होइन यो बाहेक पनि अब हामीले हाम्रो हुन्छ नि जुनाइटल ट्र्याकलाई अथवा हाम्रो रिपोटक्टिभ अर्ग्यानलाई चाहिँ सफा राख्नको लागि अथवा हाइजिन मेन्टेन गर्नको लागि चाहिँ वाट अट थिङ्स द्याट यु क्यान डु प्रिटी मच यो त साइडमै पनि होला अर आर दे एनिथिङ एल्स लाइक एक्स्ट्रा के लाइक like, यो यो नै हो अघि नै जुन मैले भनेको थिएँ मेन्सट्रेसनको लागि भनेर सो या इट्स द सेम वान तर इफ मिल्छ भने एभ्री डे सावर लिँदाखेरि त पानी पऱ्यो भने केही न केही सफा हुन्छ नि त सो एभ्री डे सावर लिन सकिन्छ भने एभ्री डे सावर लिनु नभए अल्टरनेटे लाइक एभ्री थ्री थ्री डेज लाइक सावर लिएर आफ्नो जेनेटल ट्र्याक चाहिँ सफा गर्नको लागि वी क्यान युज अल्टरनेट होइन कहिलेकाहीँ साबुनै युज युजको रहेछ र कसलाई अब युज गर्नु छ भने कहिलेकाहीँ डेटल राखेर पानीमा थोरै डेटल राखेर पनि पखाल्न सकिन्छ होइन लाइक बेटालियन अर डेटल राखेर पनि सुपरफिसियली भित्र डिप जान मिल्दैन यो लाइक सुपरफिसियली चाहिँ पानीले मात्र पखाल्न सकिन्छ सो नत्र भए इट्स सेम जस्ट युज सोप आई आई सजेस्ट युज सोप किनभने साबुन भने कस्तो हुन्छ भन्दाखेरि यु युज एन्ड रियुज इट होइन हुनु त अब साबुन हो जसमा ब्याक्टेरियाहरू खासै हुँदैन तर मलाई किन आफै एउटा फियर हुन्छ नि त आफ्नै एउटा फियर हुन्छ जुन चाहिँ मेरो मलाई चाहिँ कस्तो लाग्छ किनभने फेरि बच्चा बेलादेखि धेरै त्यो एड्सहरू हेरेर पनि होला त्यो साबुनमा किटानु भइरहने होइन इफ इट्स नट त्यो अलिकति डिटोल अथवा लाइफ बोर्ड टाइपको भएन भने चाहिँ त्यो साबुनमा किटानु रहिरहने किसिमको इमेजिनेसन छ क्या मलाई सो इट्स काइन्ड अफ क्यारी फर मी ओभर इमेजिनेटिभ भएको अलिकति यो चाहिँ कन्स होइन सो एउटा आई थिङ्क कुरा हामीले मिस मिस गऱ्यो जस्तो लाग्यो यो चाहिँ प्रिटी मच कम टु दि एन्ड होइन किनभने हामीले बेसिक्स मात्र गर्ने थियौँ आज दो आई थिङ्क लाइक देस सो मच मेरो दिमागमा कति धेरै क्वेसन्सहरू आइरहेको छ जुन सायद हामीले अरू कुनै एपिसोडमा सायद गर्न सक्छौँ होला बोले त राइट एज फर मेन्सुरेसन टु स्टार्ट अनि मेन्सुरेसन स्टप हुने राइट एज चाहिँ के हो त किनभने यो पनि एउटा ब्राकेट छ वुमेन फर्टि फर्टाइल रहिरहने पनि एउटा एज रहन्छ एज छ होइन नर्मल एउटा सोचिएको छ सायद एक दुई वर्ष तलमाथि हुनसक्छ होला जसलाई यहाँहरूले नर्मलै सोच्नुहुन्छ होला बट टेक्निकली चाहिँ के हो त युजली स्टार्टिङको मेन्सुरेसन चाहिँ थर्टिन टु फिफ्टिन इयर्स इज नर्मल होइन हामीले फर्स्टको स्टार्टिङ अफ मेन्सुरेसन चाहिँ मेनार्क भन्छ हामीले सो मेनार्क भनेको चाहिँ स्टार्टिङ अफ द फर्स्ट मेन्सुरल साइकललाई चाहिँ मेनार्क भन्छ सो इट्स अराउन्ड थर्टिन टु फिफ्टिन इयर्स अनि स्टपिङ अफ अ मेन्सुरेसन लाइक जुन एन्ड छ नि मेन्सुरल साइकलको एन्डलाई चाहिँ हामीले मेनुपज भन्छ सो मेनुपज इज लाइक थर्टी फोर्टी टु फोर्टी फाइभ इयर्स सो द्याट्स अ बिट्विन त्यो एज ग्रुपलाई चाहिँ फर्टाइल पिरियड भयो रिप्रोडक्टिभ एज ग्रुप एक्चुअल रिप्रोडक्टिभ एज ग्रुप चाहिँ फिफ्टिन लाइक थर्टिन टु फिफ्टिन टु फोर्टी फाइभ इयर्ससम्म चाहिँ लाइक एक्चुअल फर्टाइल एज ग्रुप भयो सो स्टार्टिङ चाहिँ थर्टिन टु फिफ्टिन इयर्स भयो सो एन्ड चाहिँ युजली फोर्टी टु फोर्टी फाइभ इयर्ससम्म चाहिँ हुन्छ फर्टी टु फोर्टी फाइभ दो आई फिल लाइक मैले फिफ्टीसम्म अथवा फिफ्टी फाइभसम्म मेन्स्टुरेट गरेको पनि देखि नै रहेको हुन्छु होइन अब यो एउटा एकदमै डिपली जानुपर्ने टपिक भएको कारणले आई थिङ्क विल जस्ट स्टप इट राइट हेयर सो स्टार्टिङ थर्टिन टु फिफ्टिन भन्नुभयो आई हेड माई पिरियड्स भने आई वज इलेभेन हजुर तर त्यस्तो धेरै म्याटर त गर्दैन तर लाइक अर्ली मेनार्कहरूको पनि पछि गएर कहिलेकाहीँ चाहिँ सिम्टम्सहरू कुनै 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 सिम्टम्सहरू पनि देखाउन सक्छ तर द्याट डजन्ट म्याटर त्यस्तो धेरै चाहिँ नो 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 लाइक त्योले चाहिँ होइन पछि गएर स्क्रिनिङहरु चाहिँ अब एभ्री शुड डू स्क्रिनिङ लाइक प्याप्समियरहरू हुन्छ नि हैन लाइक सर्टेन एज ग्रुपमा पुगेपछि ब्रेस्ट एक्जामिनेसन्स प्याप्समियर यूएसजी चाहिँ गर्नुपर्छ लाइक 30 जुन मेनोप स्टार्ट हुन्छ नि मेनोप हुन लाइक फ्यु इयर्स देखि लाइक 40 छ भने 40 लाइक 45 फाइभतिर एन्ड uh, 45 द एज एभरेज एज ग्रुप हो नि त जो जुन मेनोपस हुने सो इट्स फोर्टी टूदेखि चाहिँ फोर्टी टूदेखि चाहिँ प्याप्समियर युएसजीहरू गरेको बेटर बिकज मेनोपस पछि धेरै प्रब्लम्सहरू आउनसक्छ होइन लाइक सर्भिक्सहरूदेखि लिएर इन्डोमेट्रियम इन्डोमेचल क्यान्सर्सहरू होइन अनि थाइरोइडहरू इन्डोमेच सर्भाइकल क्यान्सर धेरै कुराहरू आउनसक्छ सो यसको लागि चाहिँ इट्स बेटर कि फोर्टी टूदेखि चाहिँ एउटा स्क्रिनिङ एभ्री इयर लाइक मन्थली गर्न मिल् पर्दैन सो एभ्री इयर चाहिँ स्क्रिनिङ गर्दा राम्रो होइन प्याप्समियर युएसजी Uh, र ब्रेस्ट एक्जामिनेसन यति चाहिँ गर्दा राम्रो बिकज आफ्टर मेनोप्स कति धेरैवटा थाइरोइडको प्रब्लम्सहरू पनि आउन सक्छ सा, लाइक थाइरोइडको चेकहरू कर। पनि गर्ने होइन ना? सो अनि so, क्यालसियमको लेभलहरू कम हुने सो so, यो कुराहरू चाहिँ चेकअप गर्दा चेक राम्रो हुन्छ अब कस्तो रह्यो भन्दाखेरि हाम्रो uh... अब हाम्रो सोसाइटी भनौँ अथवा हामीभन्दा अगाडिको जेनेरेसन मैले यसो सोच्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यति त्यति उहाँहरू अवेर हुनुहुन्न यो कुरामा जसको कारणले चाहिँ अहिले जतिजना पनि अब मेरो विचारमा यङ मान्छेहरूले हेर्नुहुन्छ जस्तो लाग्छ मलाई यो हाम्रो पडकास्ट चाहिँ त्यसको कारणले चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि यहाँको आफ्नो मम्मी दिदी भाउजू उहाँहरूलाई चाहिँ सक्दो यहाँले आफै नै एन्करेज गर्न सक्नुहुन्छ अनि अब उहाँले त फोर्टी भन्नुभयो बट वाट आई फिल लाइक इज कसैले बच्चा जन्माइसक्नु भएको छ भने चाहिँ आई सजेस्ट लाइक थर्टी टी फाइभदेखि नै हामीले त्यो बानी बसाल्दै गयौँ भने फोर्टीसम्म त प्रब्लम आइसक्छ जस्तो लाग्छ क्या मलाई लाइक आई एम सो मेमा फोर्टीमा समस्या आइसक्यो क्या सो वट आई फिल लाइक इज पोस्ट थर्टी अर थर्टी पोस्ट थर्टी आफ्नो हुन्छ नि त्यो किसिमको चेकअप छ प्याप्स मेयर एन्ड थिङ्स लाइक द्याट त्यो स्टार्ट गरिहाल्नु भयो भने चाहिँ आई थिङ्क इट्स मच बेटर अनि अर्ली अन डायग्नोस इज डायग्नोसिस इज अलवेज बेटर फर क्योर होइन Uh, so uh, that's that, Karima. Uh, is there anything you want to add up in the end? Because uh, we've come almost almost to the end. I think uh, I want to talk about PMS panic. Okay, yes, please. I, because PMS mm. questions so the other thing. Does it exist or not? Right? Oh, pre-menstrual syndrome is real. Yeah, especially my girlfriend have, my girlfriend is having a mood swings. Does it exist or not? Or is it just nakra uh, type? हुन्छ नि या या सो वाट वाट इज प्री मेन्सुरल सिन्ड्रम भन्दाखेरि चाहिँ प्री मेन्सुरल सिन्ड्रम यस् इट डज एक्जिस्ट एन्ड इट्स इट्स कहिलेकाहीँ चाहिँ यो सिभियर भएर इट विल कज अ सिभियर प्रब्लम पनि के तर फर्स्टमा के हुन्छ त प्रिमेन्सुरल सिन्ड्रम चाहिँ फाइभ टु इलेभेन डेज बिफोर मेन्सुरेसन हुन्छ कसैको फाइभ डेज अगाडि सक्छ कसैको इलेभेन डेज अगाडि मेन्सुरेस मेन्सुरेसन हुनु इलेभेन डेज अगाडि कसैको चाहिँ प्री मेन्सुरल सिन्ड्रम हुन्छ सो वाट एक्ज्याक्टली इज प्री मेन्सुरल सिन्ड्रम भन्नु पर्दाखेरि चाहिँ हाम्रो बडीको नै हर्मोन्सको इम्ब्यालेन्स हुने हो सो हाम्रो बडीमा चाहिँ सेरोटोनिन भन्ने एउटा हर्मोन हुन्छ त्यो सेरोटोनिन हर्मोनले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो मुड हाम्रो इमोसन्स हाम्रो थट्सहरूलाई कन्ट्रोल गरिरहेको हुन्छ तर प्रि मेन्सुरल सिन्ड्रमको बेलामा चाहिँ हाम्रो यो सेरोटोनिन लेभल एकदम एक्सेसिभली हाई हुन्छ र त्यसले गर्दाखेरि हाम्रो एन्जाइटीहरू अनि मुड स्विङ्सहरू हुन्छ र त्यो सँगसँगै हाम्रो चाहिँ अघि नै भनेको थिएँ मैले एस्ट्रोजेन र प्रोजेस्टेरन हर्मोन जुन फिमेल हर्मोन्स यो एकदम एक्सेसिभली हाई हुन्छ यो तिनवटा हर्मोन हाई चाहिँ एउटा सेरोटोनिन एउटा एस्ट्रोजेन एउटा प्रोजेस्टेरन सो यो तिनवटा हर्मोन एक्सेसिभली इन्क्रिज भइसकेपछि हाम्रो मुड स्विङ्ग्सहरू सिम्टम्सहरू mm. चाहिँ के देखाउँछ त भन्दाखेरि मुड स्विङ्स क्रेभिङ्स अनि हाम्रो एब्डोमिनल ब्लटिङ अलिकति आफ्नै लाइक स्वेलिङहरू बडीको स्वेलिङहरू जस्तो फिल हुन्छ होइन अनि प्लस मुड अब सानो कुराले एकदम छिटो रिसाउने इरिटेसन्स हुने अनि अब भर्खर अफिसबाट आएको छ एभ्री डे त्यही अफिस गरेर काम गरेर रा, आइरहेको हुन्छ तर त्यो बेला चाहिँ एकदम फटिग फिल हुने होइन अनि लाइक रेस्ट चाहिने खालको अनि कसैले सानै राम्रै कुरा गर्दा पनि झरङ्गमा रिसाउने होइन लाइक त्यस्तो जस्तो सिम्टम्सहरू चाहिँ देख्न सक्छ तर दिस इज एक्चुली नर्मल तर जब यो एकदम सिभियरली एकदम सिभियर हुन थाल्यो भने चाहिँ कसैलाई एन्जाइटी कसैलाई डिप्रेसन्स कसैलाई मेन्टल हेल्थ प्रब्लम्सहरू चाहिँ धेरै आउन सक्छ र यसले गर्दाखेरि चाहिँ अब यो मेन्टल हेल्थको प्रब्लम्सहरू आयो भने चाहिँ मेडिकेसन इज भेरी मच इम्पोर्टेन्ट अब को कोलाई पिएमएस हुन्छ को कोलाई हुन हुँदैन भन्ने कुरा होइन धेरैलाई पिएमएस भइरहेको हुन्छ तर सिम्टम्स चाहिँ थोरै मात्र देखाउँछ तर कसै कसैलाई चाहिँ कसैको हेरिडिटीमा आमा लाइक मदरलाई छ ग्रान्ड मदरलाई छ भने यो हुनसक्छ र अर्को भनेको चाहिँ लाइक कसैलाई मेन्टल हेल्थको प्रब्लम्सहरू छ भने पनि यो एक्सेसिभली देखाउन सक्छ सो दिस इज मेन्सुरेसन प्री मेन्सुरल सिन्ड्रम यस् इट डज एक्जिस्ट होइन यो चाहिँ अब एकदम सिम्टम्सहरू एकदम सिभियर हुन थाल्यो भने चाहिँ वी हेभ टु चेकअप घरमै बसेर यो यो के पनि होइन भन्यो भने इट्स नट गुड होइन पछि गएर डिप्रेसन्सहरू हुने चान्सहरू हुन्छ सो प्रिमेन्सुरल सिन्ड्रम डज एक्जिस्ट अनि यसको बारेमा एकदम सिभियर भयो भने सिम्टम्सहरू सिभियर भयो भने भिटामिन्सहरू क्यालसियमको सप्लिमेन्ट्सहरू चाहिँ डक्टरको प्रिस्क्रिप्सनले खान मिल्छ तर घरमा चाहिँ अब एब्डोमिनल ब्लड भएको छ स्वेलिङहरू भएको छ झन् पानी खानु नहुने त्यो चाहिँ होइन झन् पानीहरू एक्सेसिभ फ्लुडहरू इन्टेक अनि न्युट्रिसियस फुडहरू खाने सो यो बेलामा चाहिँ त्यो गर्न सकिन्छ एक्ज्याक्टली आई थिङ्क पिएमएसको बारेमा धेरैजनाले नै रिसर्च गरिसक्नु भयो होला हामी केटीहरूले त अहिलेको समयमा धेरै नै गर्छौँ साथसाथै अब अहिले आई थिङ्क बोय फ्रेन्ड्स आ अल्सो भेरी मच इन्ट्रेस्टेड इन नोइङ अबाउट पिएमएस बिकज देस वन्ट टु सेभ देम सेल्फ फ्रम द रेफ किनभने एकदमै रियल हो क्या पिएमएस भनेको चाहिँ किनभने मलाई पनि हुन्छ आई हेभ एक्सेसिभ मुड स्विङ्स त्यसै पनि खासै त्यति ऊ मुड त राम्रो मेरो होइन होइन त्यसमा झन् पिएमएस ओके आई जस्ट एक्सप्लेन पिएमएस फ्रम माई एक्सपिरियन्स कस्तो हुन्छ भन्दाखेरि बडी पेन मेरो आफ्नो चाहिँ एकदम बडी पेन हुन्छ र जुन बडी स्वेलिङको कुरा आयो भ्याटल्सो ह्याप्पन्स सडनली द प्यान्ट डजन्ट फिट इन सडनलीन बटन द रेगुलर पेन्ट देट यु बिन वरिङ हिजोसम्म अटाइरहेको थियो आज अटाउँदैन अनि त्यसपछि यो जुन मुड स्विङको कुरा आयो नि हरेक महिना हुन्छ के किनभने यो क्वेसन पनि मलाई आफै पनि आइरहेको थियो यो हरेक महिना भइरहेछ मलाई मलाई हरेक महिना हुन्छ यो तर म हरेक महिना कसरी थाहा पाउँदिनँ मलाई पिएमएस भइरहेछ जस्तो लाग्छ किनभने म एकदमै रुन्छु कि मलाई रुनै पर्छ लाइक ए एक रात दुई रात म रुकै हुन्छु कि पिएमएस हुँदाखेरि एन्ड देन आई गेट माई पी एन्ड द्याट इज मेन आई अनि त्यसपछि मेरो ब्रेन खुल्छ कि ओ माई गड हिजो अथवा अस्ति राति चाहिँ त्यो भएको थियो अनि त्यो बेला खासै सेन्सिबल कुराहरू आइरहेको हुँदैन क्या यु ओन्ली फोकस अन द नेगेटिभ होइन हामी द्याट्स हाउ हर्मोन्स वर्क है I mean, yeah, uh, right? yeah. so hey, सो यो चाहिँ एकदमै मेन्टल हेल्थसँग पनि कनेक्ट गर्न सकिन्छ यो कुरालाई सो so कस्तो हुन्छ भन्दाखेरि mm -hmm. तपाईँको दिमागले चाहिँ नेगेटिभ कुरा मात्रै देख्छ अनि तपाईँ त्यही नेगेटिभिटीलाई फोकस गरेर मैले यो दिन यस्तो गरेको थिएँ भनेर एउटा कुरा समातेर त्यसलाई नै त्यसले त्यसमै फिड गर्नुहुन्छ क्या तपाईँले सो so, त्यो ग्रो हुँदै जान्छ अनि फोर अ कपाल अफ डेज युल बी रियली डिस्टर्ब होइन त सो मेरो केसमा चाहिँ त्यो हुन्छ एनिएस रिस उठ्ने अथवा धेरै प्रेरी मच के कसैले बोल्यो भने पनि इरिटेसन भइहाल्ने यो सबै हुन्छ समस्या अनि थाक्ने समस्या त्यहाँनिर छँदैछ होइन अर्को um, भनेको चाहिँ एकदम पिएमएसमा देखिने भनेको प्रब्लम भनौँ कि अब के भनौँ खान एकदमै मन लाग्यो क्रिम Uh, but I'm particularly someone who doesn't like uh, spicy food a lot. Oh, oh, you know? okay. When I'm P.A. it's so weird that yeah. I want spicy food. Yeah. And I have a strong desire to eat spicy food. And at that time, I feel that the food intake is eat unhealthy. Yeah. Okay. So, mm -hmm. so, so, so at so yeah. so mm -hmm. so, so, yeah. so, this time, I suggest everyone to um, uh, try... Uh, न्युट्रिस न्युट्रिसियस फुडहरूलाई नै अलिकति स्पाइसी बनाएर युज गर्नु होला डोन्ट ट्राई टु हुन्छ नि एकदम धेरै बेन्च पनि गरि हाल्नु बिकज आई थिङ्क योर हेल्थ विल बी प्रि ब्याड त्यसपछि आई थिङ्क को एउटा सिम्टममा चाहिँ हाम्रो स्किनमा पनि देख्छ जस्तो लाग्छ मलाई एक्ने आउने एन्ड एन्ड थिङ्स लाइक द्याट एन्ड स्किन सडनली वर्क्स भेरी डिफ्रेन्ट अनि यति बेला एस्ट्रोजेन पनि इन्क्रिज हुन्छ नि त सो एस्ट्रोजनले एक्ने इन्क्रिज हुन्छ जुन पिसिओडीमा पनि एस्ट्रोजेन इन्क्रिज भएर हुन्छ सो यो बेलामा चाहिँ सेरोटोनिकली चाहिँ मुड स्विङ्ग्सहरू भयो इमोसन्स एन्ड थट्स एन्ड कन्ट्रोल गर्ने भएको भएर एक्सेसिभली इन्क्रिज हुन्छ सेरोटोनिन त्यही भएर मुथ स्विङ्सहरू चाहिँ सेरोटोनिनले गर्छ सो एस्ट्रोजेन पनि इन्क्रिज भएपछि हाम्रो एक्निहरू पनि आउने एक्निहरू अलिक धेरै नै आउने त्यो वेले चाहिँ एस्ट्रोजेन इन्क्रिज भएर त्यो भएको डेफिनेटली अनि यही समयमा चाहिँ सायद घरमा अलिक बढी झगडा हुने पनि एकदमै हुने कि अनि त्यसपछि राम्रै कुरा गरिरहेको हुन्छ मान्छेले तर एकदम झरङ गरी सुत्ने सो मलाई पनि हुन्छ पिएमएस चाहिँ

त्यो समयमा चाहिँ क्र्याकडाउन गर्न सक्दिनँ भनौँ न सो अलिकति अप्ठ्यारो हुन्छ दो आई सजेस्ट द्याट हरेक पटक कोही महिलाले चाहिँ अलिकति रिसाउनु भयो अथवा मुड स्विङ भयो भने चाहिँ पिएमएस भएको भन्ने नसोच्नु होला यो त्यति धेरै हुँदैन जसरी उहाँले भन्नुभयो पाँचदेखि एघार दिनसम्म हुन्छ एघार दिन भनेको चाहिँ एकदमै एक्सट्रिम हो एन्ड आई थिङ्क द्याट वन्ट बी पिएमएस बट इट विल बी पिएमडिडी विच इज अनादर एक्सट्रिम फर्म जसको बारेमा हामी सायद कुनै पडकास्टमा कुरा गरौँला किनभने पिएमबिडी भनेको चाहिँ एकदमै सिरियस रहेको छ र रह यो कुरा चाहिँ यस्तो डिप छ जसको बारेमा चाहिँ सायद यो पडकास्टभित्र चाहिँ भ्याउँदैन पनि होला कुरा गर्नलाई सुसाइडल थट्सहरू सक्छ जुन चाहिँ एकदमै अब सोसाइटल थट्स भनिसकेपछि एकदम एक्सट्रिम भयो भन्ने कुरा चाहिँ यहाँले पनि बुझ्न सक्नुहुन्छ सो पिएमएस इज समथिङ विच विकसक फर आवर भने चाहिँ लाइक पाँच दिनभन्दा बढी देखिएको छ जस्तो लाग्छ भने चाहिँ जानुभए पनि हुन्छ किनभने द्याट इज अलरेडी भेरी सिरियस अब महिनाको एघार दिन यदि तपाईँको मुडै खराब हुन्छ भने यहाँको मेन्टल हेल्थै ठिक हुँदैन भने यहाँको शरीरमा दुखाइ छ यहाँको जीवनै अड्के जस्तो भयो नि त थर्टी डेजमा इलेभेन डेज इज अ लट होइन सो आई वुड पर्सनली सजेस्ट द्याट सो यस गरी माम थ्याङ्क यू सो मच देव भेरी नाइस टु यु नो come and uh, share your ideas with us i'm sure it was very informative to everyone watching I us hope, i hope it was uh, quite informative right? uh, there's a lot to talk about nita it's a union so we are yeah. like uh, certain basic information like we have we talked about it so i hope it was quite informative and thank you very so much for having me thank you garima you're really nice really sweet uh, Best wishes uh, for your uh, SHI organization. Thank you so much. I think it's already doing so good. Uh, and I hope that it becomes one of the biggest uh, organizations in country and in the world. You know? Why not? And uh, thank you so much as well. Not just for coming to the podcast, but uh, trying to work in this particular field because uh, Ami, Ami, yeah, हेरेर चाहिँ सजिलो छ भन्ने सोच्छौँ होइन तर सजिलो छैन विशेष गरी अब अझै हाम्रो सोसियल क्लासहरू हेर्दै जाने हो भने जति जति पैसाको कमी हुँदै गयो त्यति त्यति हेल्थ पनि डिग्रेड भएको छ र त्यो एउटा छुट्टै एउटा पाटो रहेको छ होइन कुरा गर्ने हो भने नट एभ्री वान इज प्रिभलेज सो काउन्टिङ माई ब्लेसिङ्स एज वेल है सो थ्याङ्क यू सो मच गरिमा एन्ड अल द भेरी बेस्ट एन्ड विथ दिस थ्याङ्क यू सो मच गाइज फर वाचिङ द गुड हेल्थ आजको एपिसोडले यहाँलाई महिनावारीको बारेमा जानकारी दियो भन्ने म सोच्छु हुन त यहाँलाई पनि थाहा पाइहाल्नु हुन्छ द्याट अझै धेरै प्रश्नहरू छन् अझै धेरै टपिकहरू छन् अझै धेरै कुराहरू छन् यसमा धेरै पाटोहरू छन् यसको जसको बारेमा सायद आउने दिनहरूमा हामी कुराकानी गर्ने नै छौँ आई होप इट वाज इन्फोर्मेटिभ प्लिज अस नो वट यु थिङ्क अबाउट टुडेज एपिसोड एन्ड डु नोट फरगेट टु लाइक आवर इन्स्टाग्राम पेज वेयर अल्सो इन फेसबुक एन्ड डु शेयर आवर भिडियो एन्ड इट इज एनी टपिक देट यु वन्ट टु वान्ट अस टु कभर प्लिज अस नो एज वेल आई एम निशमा साइनिङ आउट फ्रम द स्पटकास्ट आल सी यु इन नेक्स्ट एपिसोड